बेपत्ता भएको 16 दिनपछि मृत्यु भेटी मेजर विमल पण्डित। एक विशेष अपडेट आजको समाचारमा। सुभाष नेवाङको अन्त्येष्टि बिहिबार बिहान 11 बजे गरिने। लिबियामा विनाशकारी आँधी र बाढीका कारण हजारौंको मृत्यु, हजारौं बेपत्ता। नेवाङको निधनका कारण प्रतिनिधि सभा बैठक 28 भदौका लागि सारियो। हालसम्मकै ठूलो माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास असोज 15 गतेदेखि अनलाइनबाट कम्पनी दर्ता हुने। गर्भवती सुत्केरीको उपचारका लागि निशुल्क हवाई उद्धार सेवा सुरु। नेवाङको निधनको शोकमा बिहिबार सार्वजनिक बिदा। धरानका उपमेयरको घरमै सांगीतिक हमला, भाइमाथि खुकुरी प्रहार। मलद्वारमा लुकाएर दुबईबाट ल्याइयो 960 ग्राम सुन। प्रेममा छिन् गायिका रचना रिमाल, तर कोसँग? एक दिवसीयमा 10,000 भन्दा बढी रन बनाउने छैटौं भारतीय बने रोहित। जुम्लाबाट 21,000 मेट्रिक टन स्याउ निर्यात। मोरङमा 8 वर्षीय बालिका बलात्कृत। 70 गोई सहर छिरे, खोजी कार्य जारी। बाजुरामा 2 युवक कुट्ने अर्जुन पक्राउ। 7 जनामाथि किटानी। र समन्वयकारी भूमिकामा नेवाङ जस्तो अर्को नेता छैन, शेखर कोइरालाको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौं। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा तपाईं रहेको स्थान कमेन्ट गर्नुहोला। र पहिलो पटक हेरिरहनु भएको छ भने फर्स्ट टाइम भनेर कमेन्टमा जानकारी फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द अब खबर विस्तारमा। समाचारको सुरुमा उपाध्यक्ष सुभाष चन्द्र नेवाङको अन्त्येष्टिको प्रसङ्ग। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको अन्त्येष्टि भोलि बिहिबार गरिने भएको छ। मंगलबार एमालेले विज्ञप्ति जारी गरी संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख नेवाङको अन्त्येष्टि बिहिबार बिहान 11 बजे गरिने जनाएको हो। नेवाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। यसअघि बसेको मन्त्री परिषदको बैठकले नेवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि हुने निर्णय गरेको थियो। नेवाङको गैराती महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा निधन भएको थियो। नेवाङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि चासल स्थित पार्टी कार्यालयमा राखिएको छ। पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि चासल स्थित राखिँदै गर्दा बुधबार दिउँसो 1 बजेसम्म नेवाङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि केन्द्रीय कार्यालय चासलमा राखिनेछ। त्यसपछि पारिवारिक तथा धार्मिक संस्कारका लागि नेवाङको पार्थिव शरीर बालुवाटार स्थित निवासमा राखिने एमाले प्रचार तथा प्रकाशन विभागका सचिव गगन विष्टले जानकारी दिएका छन्। दर्शक, नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधन भएको छ। हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। तपाईँ पनि कमेन्ट बक्समा हार्दिक समवेदना प्रकट गर्न नबिर्सिनुहोला। यस्तै वर्गको समाचार। जलपाको दुनेस्थित नेपाली सेनाको नन्दबक्स गुल्मका गुल्मपति मेजर विमल पण्डितको शव फेला परेको छ। भदौ 10 गतेदेखि सम्पर्कविहीन भएका काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका छाजीका 38 वर्षीय पण्डितको शव 16 दिनपछि भेरी नदीमा फेला परेको हो। पण्डितको शव डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 6 खडाङ स्थित ठुलीभेरी नदी किनारमा भेटिएको प्रहरी चौकी त्रिपुरा कोटका प्रहरी नायब निरीक्षक रुद्रबहादुर साईले जानकारी दिएका छन्। साईका अनुसार पण्डितका अङ्कलका छोराले घडी र औँठीबाट पहिचान गरेको, तर शनाखत हुन भने बाँकी रहेको बताइएको छ। पण्डितका बुवालाई शव देखाएपछि मात्रै शनाखत हुने साईले बताए। शवको मुचुल्का उठाई पोस्टमार्टमका लागि जिल्ला अदालत दुनैमा लगिएको छ भने पण्डितका बुवा किरण पनि अस्पताल पुगेका छन्। मंगलबार बिहान स्थानीयहरूले उक्त ठाउँमा औँठी र घडी लगाएको पुरुषको शव फेला परेको खबर गरेपछि सेना र प्रहरीको टोली त्यसतर्फ गएको थियो। यस्तै भरको प्रसङ्ग। प्रतिनिधि सभाको बैठक सरेको छ। पूर्व सभामुख तथा प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेवाङको निधनका कारण प्रतिनिधि सभा बैठक 28 भदौ दिउँसो 3 बजेका लागि सारिएको हो। यसअघि प्रतिनिधि सभा बैठक 27 भदौ दिउँसो 1 बजे बस्ने तय भएको थियो। प्रतिनिधि सभा सदस्य नेवाङको निधनका कारण 27 भदौ दिनको 1 बजे बैठक बस्ने तय भएको। प्रतिनिधि सभाको बैठक उक्त मिति र समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखज्यूले शोक प्रस्तावको प्रयोजनका लागि सभाको बैठक भदौ
28 गते दिनको 3 बजे बस्ने गरी निर्धारण गर्नुभएको छ। सङ्घीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको सूचनामा भनिएको छ। त्यस्तै अर्को समाचार, सरकारले नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङको निधनको शोकमा बिहिबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले एक सूचना प्रकाशित गर्दै बिहिबार सार्वजनिक बिदा दिएको जानकारी गराएको छ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि स्वर्गीय सुभाष चन्द्र नेवाङले निर्वाह गर्नुभएको भूमिका तथा नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न पुर्याउनु भएको योगदानबारे उच्च कदर गर्दै मिति 2080 5 महिना 26 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेवाङको निधनमा अन्तिम सम्मानको व्यवस्था गर्ने तथा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, उत्तर अफ्रिकी राष्ट्र लिबियामा शक्तिशाली आँधीसँगै विनाशकारी बाढीका कारण हजारौंको मृत्यु भएको छ भने हजारौं मानिसहरू बेपत्ता भएका छन्। लिबियाको आँधी बाढीका कारण मृत्यु हुनेको सङ्ख्या 2000 नागेको त्यहाँको सरकारले बताएको छ। लिबियाका अधिकारी जलेल हरचाउईले बीबीसीसँग भनेका छन् कि मृत्यु हुनेको सङ्ख्या धेरै हजार पुग्न सक्छ। जेनियल नाम दिएको शक्तिशाली आँधीले गत आइतबार यता लिबियामा वितण्डा मच्चाइरहेको छ। आँधी र बाढीले धेरै क्षति पुर्याएपछि त्यहाँको सरकारले यति बेला आपतकालीन अवस्था घोषणा गरेको छ। उद्धार कार्यमा खटिरहेका लिबियाका 7 सैनिक पनि बेपत्ता भएका छन्। बाढी र आँधीपछि त्यहाँका विद्यालयहरू बन्द गरिएका छन् भने सबै सेवाहरू प्रभावित भएका छन्। त्यहाँको पूर्वी सहर बेनगाजी, सोसे, डेर्ना र अल मर्ज पूर्ण रूपमा प्रभावित भएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, बाजुरामा 2 युवक कुट्ने अर्जुन राउतलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख नायब उपरीक्षक कविन्द्र बोहराका अनुसार कुटपिटमा संलग्न रहेको आरोपमा खप्तड छेडदह गाउँपालिका 7 का 43 वर्षीय राउतलाई पक्राउ गरिएको छ। उनका अनुसार कुटपिटमा संलग्न भएको आरोपमा अन्य 7 जनाको नाममा समेत किटानी जाहेरी दर्ता भएको छ। बाजुरामा वृक्षारोपण तथा सांस्कृतिक कार्यक्रममा कुटपिट भएको थियो। जिल्लाको बुढीगङ्गा नगरपालिका 6 का राजकुमार नाथ र अछामका दर्शन शाहमाथि कुटपिट भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। तर छेडदह गाउँपालिकाले छेडदह तालमा कृष्ण जन्माष्टमीको दिन आयोजना गरेको वृक्षारोपण तथा सांस्कृतिक कार्यक्रममा कुटपिट भएको भिडियो समेत सार्वजनिक भएको छ। जीएसपी बोहराका अनुसार घाइतेमध्ये नाथको चाउकोमा टाँका लागेको छ। उनीहरू धनगढीमा उपचार गराएर घर फर्किएको प्रहरी नायब उपरीक्षक बोहराले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको आन्तरिक खपतका लागि कोरियन कम्पनीको प्रत्यक्ष वैदेशिक लगानीमा रसुवामा निर्माणाधीन हालसम्मकै ठुलो 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास गरेका छन्। आज यहाँ आयोजित एक विशेष समारोहका बीच मन्त्री बस्नेतले सो आयोजनाको बाँध लगायतका संरचना निर्माणको शिलान्यास गरे। रसुवाको आमा छोदिङमो गाउँपालिका 1 हाकुमा बाँध लगायतका संरचना र उत्तर गया गाउँपालिका 1 मा भूमिगत विद्युत गृह लगायतका संरचना निर्माणाधीन रहेका छन्। शिलान्यास समारोहमा मन्त्री बस्नेतले नेपालको जलविद्युत विकास मार्फत आर्थिक रूपमा समृद्धि हासिल गर्न यस क्षेत्रमा सरकारले स्वदेशी तथा विदेशी लगानीका लागि वातावरण बनाइरहेको उल्लेख गरे। मुख्य रूपमा हिउँदमा विद्युत माग पूरा गर्नका लागि रहेका नमुना आयोजनाका रूपमा तोकिएको समयमा सम्पन्न गर्न आवश्यक सहजीकरण गरिने उल्लेख गर्दै उनले जलविद्युत क्षेत्रमा लगानी बढाउन स्वदेशी तथा विदेशी लगानीकर्तालाई आग्रह पनि गरेका छन्। त्यस्तै यता अर्को प्रसङ्ग, विभिन्न दलका नेताहरूले संविधान सभाका अध्यक्ष सुभाष नेवाङको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको बताएका छन्। एमाले उपाध्यक्ष समेत रहेका नेवाङ सबैलाई मिलाएर लान सक्ने नेता भएको स्मरण गर्दै उनीहरूले नेवाङको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको बताएका हुन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले समन्वयकारी भूमिकामा नेवाङ जस्तो अर्को नेता नभेटेको बताए। संविधान जारी गर्दा नेवाङले खेलेको भूमिका अत्यन्तै सराहनीय छ। उनले भने देशले एउटा मुख्य राजनीतिक नेता गुमाउनु पर्दा निकै क्षति भएको उनले बताए। त्यस्तै एमाले सचेतक महेश ब्रतौलाले नेवाङको निधनले राष्ट्रको अभिभावक गुमाएको जिकिर गरे। त्यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले मुलुकको परिवर्तनलाई संस्थागत गर्न ठूलो भूमिका खेलेको व्यक्तिको निधनले ठूलो क्षति पुगेको बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने प्राइभेट लिमिटेड तथा पब्लिक लिमिटेड कम्पनी आगामी असोज 15 गतेदेखि अनलाइन माध्यमबाट दर्ता हुने भएका छन्। कम्पनी दर्ता तथा प्रसारण सम्बन्धी सेवालाई छिटो छरितो विश्वसनीय तथा प्रविधि मैत्री बनाउनका लागि कम्पनी दर्तालाई अनलाइनका
माध्यमबाट गर्न लागि कम्पनी रजिस्ट्रारको कार्यालयका उपरजिस्ट्रार शेखर बाबु कार्कीले जानकारी दिएका छन्। नयाँ कम्पनी अनलाइनबाट दर्ता गर्ने व्यवस्था असोज 15 गतेबाट पूर्ण रूपमा लागू हुँदैछ। नवीकरण भने केही समय भौतिक रूपमा र त्यसपछि अनलाइनबाटै गर्ने तयारी गरेका छौँ, उपरजिस्ट्रार कार्कीले भने। कम्पनी रजिस्ट्रारको कार्यालयले प्रयोग गरिरहेको पुरानो सफ्टवेयर परिवर्तन भएको र नयाँ सफ्टवेयर ल्याएपछि तथ्याङ्क स्थानान्तरण र डाटा माइग्रेसनका लागि केही समय लाग्ने उनको भनाइरहेको छ, जसकारण नवीकरणका काम भने भौतिक रूपमै हुनेछन्। त्यस्तै अब अर्को प्रसङ्ग, बागमती प्रदेशमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको उपचारका लागि निःशुल्क हवाई उद्धार सेवा सुरु गरिएको छ। गर्भवती तथा सुत्केरी महिलाहरूको आपतकालीन उद्धारको लागि निःशुल्क हवाई उद्धार गरिने भएको छ। नेपालको संविधानको धारा 38 को उपधारा 2 बमोजिम प्रदेशभित्र बसोबास गर्ने प्रत्येक महिलालाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको सुनिश्चितता गर्न प्रदेश सरकारले यस्तो सेवा सुरु गरेको प्रदेशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क हवाई उद्धार सेवा सम्बन्धी कार्यविधि 2080 तयार गरेको थियो। प्रदेशको राजधानी काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला बाहेक 10 जिल्लाका महिलाहरूको लागि आकस्मिक हवाई उद्धार सेवा उपलब्ध गरिने स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी रबिन भूषालले जानकारी दिए। उनका अनुसार गर्भवती तथा सुत्केरी महिलाले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्नका लागि प्रदेश सरकारले यस्तो सेवा सुरु गर्न लागेको जानकारी दिएका छन्। यस्तै अर्को समाचार, दुबईबाट मलद्वारमा लुकाएर एक यात्रुले करिब 1 केजी सुन ल्याएको पाइएको छ। काठमाडौँ प्रहरी परिसर टोलीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट काभ्रेका 28 वर्षीय बाबुलाल दोङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार दोङ सोमबार हिमालयन एयरलाइन्स मार्फत दुबईबाट नेपाल आएका थिए। प्रहरीले विशेष सूचनाका आधारमा दोङलाई नियन्त्रणमा लिएर खान तलासी गरिरहेको थियो। त्यसक्रममा उनको मलद्वारमा लुकाइएको अवस्थामा सुन भेटिएको थियो। घटनाको अनुसन्धान गर्ने क्रममा प्रहरीले क्रेटा गाडी र बुलेट मोटरसाइकल सहित मंगलबार थप 2 जनालाई पक्राउ गरेको बताइएको छ। पक्राउ पर्नेमा काभ्रेको रोसीका 33 वर्षीय जगत लामा र काभ्रेकै 36 वर्षीय मिङा दुर्जे स्याङतान रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, गायिका रचना रिमाल र क्रिकेटर ललित नारायण राजवंशीको निकटताले केही समयदेखि टिकटकमा सरगर्मी बढाइरहेको छ। उनीहरूलाई धेरैले प्रेमी प्रेमिका ठान्न थालेका छन्। रचना बारम्बार ललितसँग टिकटक बनाएर लभ इमोजी सहित पोस्ट गरिरहन्छन्। त्यस्ता टिकटकमा धेरैले उनलाई ब्युटिफुल कपल भन्दै बधाई पनि दिएको भेटिन्छ। कतिपय टिकटक प्रयोगकर्ताले त नेपाली क्रिकेटरहरूको जोडीमा उनीहरूलाई पनि समावेश गरेर भिडियो बनाउन भ्याइसकेका छन्। क्रिकेटका फ्यानहरूले रचनालाई भाउजू भन्न थालेका छन्। यसरी प्रेम चर्चा छापछाप्ती भइसक्दा पनि रचना र ललित दुवैले आफूहरूको सम्बन्धबारे मुख खोतलेका छैनन्, न कमेन्टहरूमा कसैलाई जवाफ दिएका छन्। संस्कृतिमा भनाइ छ, मौनम स्वीकृति लक्षणम, अर्थात् मौनता नै स्वीकृतिको सङ्केत हो। कि रचना र ललितले मौन बसेर आफूहरूको सम्बन्धबारे स्वीकारोक्ति व्यक्त गरेका हुन् त? रचनासँग निकटस्थ व्यक्तिहरू भने उनीहरू प्रेममा रहेको विश्वास गर्दैनन्। रचनाले टिकटकमा भ्युज र पपुलारिटीका लागि मात्रै ललितसँगको भिडियो पोस्ट गर्ने गरेको उनीहरूको अनुमान रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेधाका भाइमाथि खुकुरी प्रहार भएको छ। धरान 15 सूर्य बस्तीमा बेघाका भाइ विष्णु बेघामाथि खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। विष्णुमाथि 15 देखि 20 जनाको समूह आएर युवाहरूले घरमै आएर खुकुरी हानेका छन्। खुकुरी प्रहारबाट बेघाको देब्रेपट्टिको गालामा चोट लागेको छ। धरान 15 मा रहेको उपमेयर वेधाको घरमै प्रवेश गरेर युवाहरूको समूहले भाइ विष्णुमाथि कुटपिट गरेका छन्, खुकुरी प्रहार गरेका छन्। सूर्य बस्तीका एकुल केटाहरूको कट्ठी लिएर वेधालाई खेदाइएको स्थानीयले जानकारी गराएका छन्। घटना के कारणले भयो भनेर अनुसन्धान भइरहेको र खुकुरी प्रहार गर्ने केटाहरूको खोजी कार्य भइरहेको धरान इलाका प्रहरी कार्यालय डीएसपी नवराज मल्लले बताए। उपमेयर बेधाले प्रहरी सेवा चुस्त दुरुस्त हुन नसकेको फेसबुक मार्फत उल्लेख गरेका छन्। उनले इलाका प्रहरी कार्यालय डीएसपीका नवराज मल्ललाई फोन गर्दा पनि प्रहरी समयमा नआएको गुनासो गरेका छन्। त्यस्तै एसिया कपमा मंगलबार श्रीलङ्का विरुद्ध ब्याटिङ गर्दै रोहित शर्माले नयाँ कीर्तिमानी बनाएका छन्। रोहित शर्मा अन्तर्राष्ट्रिय एकदिवसीय खेलमा 10,000 भन्दा बढी रन बनाउने 6औं भारतीय ब्याट्सम्यान बनेका हुन्। विश्वमा 10,000 भन्दा बढी रन बनाउने 14 ब्याट्सम्यान छन्। रोहित शर्मा यस्तो गर्ने 15 ब्याट्सम्यान हुन्। भारतीय ब्याट्सम्यानमा सञ्जित तेन्दुलकर, विराट कोहली, त्यस्तै सौरभ गाङ्गुली, राहुल द्रविड र महेन्द्र सिंह धोनीले 10,000 भन्दा बढी रन बनाएका छन्। खेलमा शर्मा 53 रन बनाएर आउट भए। त्यसक्रममा उनले 6 चौका र 3 छक्का हिर्काए।
त्यस्तै अब अर्को प्रसङ्ग, चीनको एक सहरले हालैका दिनहरूमा आएको बाढीका कारण ठूलो सङ्ख्यामा भोगेका गोहीको खोजी सुरु गरेको छ। गत हप्ता दक्षिणी चीनमा आएको आँधीका कारण ठूलो वर्षा भएपछि हङकङ र अन्य क्षेत्रमा जुबान भएको थियो। गुआङ्गोङ प्रान्तको मामोमिङ सहर वरपर बाढी र डुबान हुँदा एउटा व्यावसायिक गोही फर्म सञ्चालन गरिएको तालबाट 70 भन्दा बढी गोही भागेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय आपतकालीन व्यवस्थापन कार्यालयमा फोनको जवाफ दिने एक व्यक्तिले मङ्गलबार एएफपीलाई बताए अनुसार अधिकारीहरूको सरीसृपको उद्धारका लागि काम गरिरहेका छन्। ती व्यक्तिले अझै कति जनावर खुला अवस्थामा छन् वा अहिलेसम्म कुनै पनि फेला परेका छन् कि छैनन् भन्नेबारे केही बताएनन्। राज्य समर्थित बेइजिङ न्युजले प्रकाशित गरेको एक भिडियोमा रातो पोसाक लगाएका उद्धारकर्मीहरूको डुङ्गामा बाढीका कारण पानी भरिएको खेतमा गोहीको खोजी गरिरहेको देखाएको छ। त्यस्तै अर्को प्रसङ्ग, मोरङमा 8 वर्षीय बालिकालाई जबरजस्ती ग्रहणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन्दर हरैसा नगरपालिका 3 आइतबारे बस्ने 48 वर्षीय साइला भन्ने जितबहादुर तामाङ परेका छन्। उनलाई मङ्गलबार दिउँसो पक्राउ गरिएको प्रहरीले जनाएको छ। तामाङले ती बालिकालाई भदौ 17 गति बिहान जबरजस्ती ग्रहणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी गछियामा खचिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि हामीले समाचार प्राप्त भएको छ। त्यस्तै यता जुम्लाबाट 21,000 मेट्रिक टन स्याउ निर्यात भएको छ। यहाँका 8वटै स्थानीय तहमा उत्पादन भएको स्याउ हालसम्म 21,110 मेट्रिक टन बाहिरी जिल्लामा गएको कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख गणेश बहादुर अधिकारीले जानकारी दिए। पछिल्लो समय जुम्ली किसानको स्याउ खेतीप्रति बढ्दै गएको आकर्षणका कारण पनि उत्पादन वृद्धि भइरहेको छ। कार्यालयका प्रमुख अधिकारीले भने गत वर्षभन्दा यो वर्ष स्याउको उत्पादन 40% घटेको छ। स्याउ खेती गर्ने किसानको सङ्ख्या भने बढेको कार्यालय प्रमुख अधिकारीको भनाइरहेको छ। जिल्लामा कुल स्याउ उत्पादनको विवरण सङ्कलन भइरहेको छ। अबको केही सातापछि जिल्लाभरको स्याउ उत्पादनको पुरै विवरण सार्वजनिक गरिने कृषि विकास कार्यालय जुम्लाका सूचना अधिकारी शेरबहादुर भण्डारीले बताए। जिल्लामा अहिले जुम्ली, इटाली, गाला, गोल्डेन र फुजी र जोना प्रिन्स लगायतका स्थानीय जातका स्याउ खेती हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जुम्लाका प्रमुख खेमराजको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।